राष्ट्रपतिमा आफ्ना उम्मेद्वारलाई जिताउन 8 दलीय गठबन्धन र एमालेको कसरत सुरु। दुवै पक्ष दलहरूसँग औपचारिक र अनौपचारिक संवादमा व्यस्त। नेपालमा प्रमाणपत्र तहमा नर्सिङ अध्यापन गराउने कलेजको संख्या 122बाट घटेर 44मा पुग्यो। पछिल्ला वर्षमा थालिएको नियमनले गुणस्तरीय जनशक्ति तयार पार्ने अपेक्षा। प्रधानमन्त्री दाहाल नजाने भएपछि अल्पविकसित राष्ट्रहरूको 5औं राष्ट्रसङ्घीय सम्मेलनमा उपप्रधानमन्त्री श्रेष्ठले नेपाली टोलीको नेतृत्व गर्ने। युक्रेनको युद्धलाई लिएर अमेरिका युरोपेली सहयोगीद्वारा मस्कोमा द्वन्द्व अन्त्य गर्न दबाव जारी राख्न G20 राष्ट्रहरूको समूहलाई आग्रह। र निर्णायक खेलमा युएईलाई 7 रनले पराजित गर्दै नेपाल आइसिसी अन्डर-19 विश्वकपमा त्रिकोणात्मक एकदिवसीय अन्तर्राष्ट्रिय सिरिज अन्तर्गतको दोस्रो खेलमा नेपाल युएई सामु 68 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा खिलनाथ र सूरज। समाचार अब विस्तारमा। भावी राष्ट्रपतिमा आफ्ना उम्मेद्वारलाई जिताउन नेपाली कांग्रेस नेतृत्वको गठबन्धन र एमाले कसरत सुरु गरेका छन्। कांग्रेस नेतृत्व 8 दलीय गठबन्धनले काठमाडौँमा आज प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूको भेला गरी साझा उम्मेद्वार रामचन्द्र पौडेललाई जिताउन एकताबद्ध भएर लाग्न आग्रह गरेको छ। सो क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र राष्ट्रपतिका उम्मेद्वार पूर्व सभामुख पौडेल लगायतले सम्बोधन गरेका थिए। कार्यक्रममा बोल्दै कांग्रेस सभापति देउवाले पौडेल राष्ट्रपतिमा निर्वाचित भए विगतमा जस्तो संविधान उल्लङ्घन नहुने बताउनुभयो। प्रधानमन्त्री दाहालले भने एमाले अध्यक्ष केपी ओलीले संसद विघटनबारे दिएको अभिव्यक्तिले आफूहरू झस्किएको र नयाँ गठबन्धन बनाएको बताउनुभयो। एकीकृत समाजवादीका अध्यक्ष नेपालले भने भावी राष्ट्रपतिले संविधानको रक्षालाई केन्द्रमा राख्नुपर्ने बताउनुभयो। यसैबीच नेपाली कांग्रेसले राष्ट्रपतिका लागि पौडेलको पक्षमा समर्थन जुटाउन गठबन्धन बाहिरका दलहरूलाई औपचारिक पत्र समेत पठाएको छ। त्यस्तै राष्ट्रपतिका उम्मेद्वार पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका शीर्ष नेताहरूसँग अनौपचारिक छलफल गरिरहेको बताइएको छ। भावी राष्ट्रपतिका लागि कुनै दलको समर्थन नजुटाई एक्लै प्रतिस्पर्धामा उत्रिएको एमालेले आफ्ना उम्मेद्वार सुभाष नेमाङको पक्षमा मतदान गर्न आग्रह गर्दै अन्य दलसँग परामर्श सुरु गरेको छ। एमालेका उम्मेद्वार नेमाङ सहितका नेताहरूले समर्थन जुटाउने प्रयासमा भेटघाट सुरु गरेका हुन्। एक रिपोर्ट। नेपाली कांग्रेसका उम्मेद्वारलाई राष्ट्रपति निर्वाचनमा समर्थन गर्ने सत्तारूढ माओवादी केन्द्र सहित 8 दलको फागुन 12 को निर्णयपछि 7 दलीय गठबन्धन भत्किएपछि राजनीतिले नयाँ मोड लिएको थियो। गत पुस 26 मा नेपाली कांग्रेस सहित एकीकृत समाजवादीले विश्वासको मत प्रधानमन्त्रीलाई दिएपछि सशंकित बनेको एमालेले संसदको रोस्टमबाटै कांग्रेसले ढोक्सा थापेको भन्दै आपत्ति जनाएको थियो। घटनाक्रमसँगै माओवादी कांग्रेसको कित्तामा उभिँदै कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई राष्ट्रपतिमा समर्थन जनाएपछि एमाले सरकारबाट बाहिरिन पुगेको हो। कांग्रेसका वरिष्ठ नेता पौडेल राष्ट्रपतिको उम्मेद्वार बनेपछि एमाले पनि उपाध्यक्ष सुभाष चन्द्र नेमाङलाई राष्ट्रपतिको उम्मेद्वार बनाएर गठबन्धनलाई चुनौती दिएको छ। राष्ट्रपतिको निर्वाचनमा हुने मतभारलाई केलाउँदा एमालेका उम्मेद्वारले बहुमत ल्याउने सम्भावना देखिँदैन। तर सत्तारूढ माओवादी केन्द्र, नेपाली कांग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, जनमत र नागरिक उन्मुक्ति सहित 8 दलको स्पष्ट बहुमत देखिएकाले एमाले झस्किएको छ। यद्यपि आफ्नो उम्मेद्वारलाई समर्थन जुटाउन एमालेले एकीकृत समाजवादी सहित अन्य दलहरूसँगको परामर्श सुरु गरेको छ। एमाले उम्मेद्वार नेमाङलाई समर्थन जनाउन यसअघि एमालेले गरेको पत्रचारको एकीकृत समाजवादीले जवाफ नदिएपछि एमाले नेताहरूले समाजवादी अध्यक्ष माधव नेपाललाई औपचारिक रूपमै भेटेका छन्। नेपालसँगको भेटपछि एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ भन्छन्, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अफिसमा आएर अध्यक्ष कमरेड सहितको सबै पदाधिकारी साथीहरूसँग हाम्रो कुराकानी भयो। हामीले हाम्रो पार्टीको तर्फबाट चाहिँ अगाडि सारिनु भएको उम्मेद्वार माननीय सुभाष चन्द्र नेमाङको पक्षमा मतदान गर्न उहाँलाई अपिल गर्यौँ, उहाँलाई अनुरोध गर्यौँ। हाम्रो बिचमा चाहिँ कुरा एकदम सकारात्मक कुरा भयो। समाजवादीसँगको संवाद सकारात्मक भएको एमालेले बताए पनि सो पार्टीले भने अहिलेको अवस्थामा नेमाङलाई सहयोग गर्न नसक्ने बताएको छ। एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवडाले अहिलेको परिस्थितिमा एमालेको उम्मेद्वार नेमाङलाई सघाउन नसकिने बताएका छन्। उनले भने, हामी त अर्को राष्ट्रपतिको उम्मेदवारको प्रस्तावक भएको पार्टी, त्यसकारण अहिले यसबारेमा के भनिहाल्नु पर्ने कुरा केही छैन।
जहाँ प्रस्तावक जसको बनेका छौँ र हिजै मात्रै हाम्रो केन्द्रीय सचिवालयको बैठकले एउटा निर्णय गरिसकेको छ, जुन कुरा मैले सार्वजनिक गरिसकेको छु। यसकारण अब त्यतातिर धेरै अगाडि बढ्ने स्थिति रहेन। सरकारबाट बाहिरिए पनि सरकारलाई समर्थन जनाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग पनि छलफल गर्दै एमाले नेमाङलाई समर्थन जनाउन आग्रह गरेको छ। एमालेको प्रस्तावलाई रासोपाले सकारात्मक रूपमा लिँदै पार्टीको आन्तरिक छलफलमा निर्णय गर्ने जवाफ दिएको छ। सो पार्टीका महामन्त्री मुकुल ढकालले भने, उहाँहरूको तर्फबाट हामीलाई भोट माग्न आउनु भएको थियो। पुस 10 गतेको जुन सम्झौता भएको थियो र जसको साक्षी पनि हामी थियौँ, त्यो विषयमा पनि चर्चा भयो र यो सबै क्रममा हामीले हाम्रो पार्टीको तर्फबाट कसो गर्ने के गर्ने भनेर हामीले छलफल गर्न त बाँकी छ। तर त्यो गर्दै गर्दाखेरि पनि यसमा चाहिँ कसरी अगाडि बढ्ने, पार्टीको निर्णय प्रक्रिया कसरी अगाडि बढ्ने भन्ने कुराहरू पनि छन्। त्यो गर्दाखेरि के हुन्छ कसो हुन्छ, तर उहाँ एउटा उपयुक्त पात्र हो यसमा कुनै सङ्कोच छैन भन्ने कुरा हामीले व्यक्त गर्यौँ। तथापि पार्टीले निर्णय गर्न बाँकी छ भन्ने कुरा चाहिँ हामीले भने। राष्ट्रपतिको निर्वाचन आउन एक साता बाँकी रहँदै गर्दा संसदमा प्रतिनिधित्व गर्ने दलहरूलाई मनाउन एमाले भेटघाटलाई तीव्र बनाएको हो। सबै यस्तो दलले राष्ट्रपति निर्वाचनको सन्दर्भमा धारणा बनाए पनि राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाल मजदुर किसान पार्टीले औपचारिक निर्णय गरिसकेका छैनन्। राष्ट्रपति निर्वाचनमा ती दुई दलले गर्ने निर्णयका आधारमा राष्ट्रिय राजनीतिलाई केही हदसम्म प्रभावित पार्ने देखिएको छ, किनकि राष्ट्रपतिलाई दिने समर्थनका आधारमा ती दल सत्ता पक्षमा रहन्छ वा प्रतिपक्षमा भन्ने आधार बन्नेछ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया। उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ अल्पविकसित राष्ट्रहरूको 5औं राष्ट्रसङ्घीय सम्मेलन एलडीसीमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै कतारको दोहामा जानुहुने भएको छ। आगामी आइतबारदेखि सुरु हुने सम्मेलनमा सहभागी हुन उहाँ भोलि प्रस्थान गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्मेलन अघि उप प्रधानमन्त्रीले एलडीसी समूहका वर्तमान अध्यक्ष मालवीयको संयोजकतामा यही मार्च 4 तारिकमा आयोजना हुने एलडीसी समूहको शिखर सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम छ। नेपालले यसै वर्ष एलडीसी समूहको अध्यक्षता लिने कार्यक्रम छ। दोहामा उप प्रधानमन्त्री श्रेष्ठले सम्मेलनको पूर्ण सत्रलाई सम्बोधन गर्नुका साथै विभिन्न देश तथा संघ संस्थाका प्रतिनिधि मण्डलसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम छ। उहाँले प्रवासी नेपाली संघ संस्थाका प्रतिनिधिसँग पनि अन्तर्क्रिया गर्नुहुने बताइएको छ। प्रतिनिधि मण्डलमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठ, सांसद जितेन्द्र बहादुर देव, नेपाल सरकारका सचिवहरू, कतारका लागि नेपाली राजदूत र अन्य वरिष्ठ अधिकारीहरू रहने जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल सम्मेलनमा जाने भनिए पनि राष्ट्रपति निर्वाचनका कारण उप प्रधानमन्त्री श्रेष्ठको नेतृत्वमा नेपालले सहभागिता जनाउन लागेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालमा प्रमाणपत्र तहमा नर्सिङ अध्यापन गराउने कलेजको संख्या 122बाट घटेर 44मा पुगेको छ। आवश्यक पूर्वाधारको अभावमा 78वटा संस्था बन्द भएका हुन्। बिना मापदण्ड संस्था सञ्चालन अनुमति दिँदा उत्पादित जनशक्ति मध्ये कतिपयमा आवश्यक क्षमता नभएको पाइएको छ, जसका कारण नर्सहरू न्यून सेवा सुविधामा काम गर्न बाध्य छन्। त्यसैले पछिल्लो वर्षमा नर्सिङ क्षेत्रमा थालिएको नियमनले आगामी दिनमा दक्ष र क्षमतावान जनशक्ति तयार हुने अपेक्षा गरिएको छ। सबभन्दा धेरै जनशक्तिको अभाव हुन्छ। थुप्रै बिमारी एउटा नर्सले नै हेरिराख्नु परेको अवस्था हुन्छ। त्यो नै सबैभन्दा ठुलो समस्या हो। रातिको ड्युटी गर्नुपर्छ अनि क्वार्टरको व्यवस्था सबै स्टाफले पाएको हुँदैन। त्यस्तै अब घरबाट आउने जाने गर्दाखेरि अस्पतालबाट त्यस्तो भेहिकलको सुविधा पनि दिएको हुँदैन। विराटनगरकी कोशी अस्पतालकी वरिष्ठ नर्सिङ प्रशासक मन्जु यादवको भनाइले नेपालको नर्सिङ क्षेत्रको समस्यालाई उजागर गर्छ। न्यून दरबन्दीका कारण तोकिएको भन्दा धेरै समय काम गर्नुपर्ने बाध्यता रहेको नर्सहरूको गुनासो छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाले आर्थिक वर्ष 2086-87 सम्मका लागि बनाएको नेपालको स्वास्थ्य जनशक्ति सम्बन्धी रणनीति अनुसार सरकारी अस्पतालहरूमा नर्सको दरबन्दी 42,000 आवश्यक पर्ने उल्लेख छ। तर हाल नेपालका सरकारी अस्पतालमा जम्मा 15,000 नर्स मात्र कार्यरत छन्। दरबन्दी कम हुँदा नर्सहरूले तोकिएको समय भन्दा बढी समय काम गर्नुपर्ने बाध्यता परेको हो। नेपाल नर्सिङ एसोसिएसनकी अध्यक्ष मनकुमारी राई भन्छन्, दरबन्दीहरू कायम नभएको होइन, 25 सालतिर भएको दरबन्दीले गर्दाखेरि नेपाल सरकारले पनि धेरै दरबन्दीहरू बनाउन सकेका छैन। अनि हामीले हेर्नुपर्ने चाहिँ नर्स बिरामीको अनुपातमा दरबन्दी हुनुपर्ने हो होइन। जनसङ्ख्या बढेर धेरै भइसकेको छ, तर अब नर्सहरू प्रोडक्सन पनि भइरहेको छ। तर जुन हामीहरूले नेपाल सरकार अथवा अस्पतालहरू जहाँ छन् नर्स खपत हुने त्यो ठाउँमा चाहिँ नर्सहरूको दरबन्दीहरू चाहिँ नभएको होइन, भएकोमा चाहिँ अपुग छ। नेपालमा
अस्पतालमा नर्सको अभावमा दरबन्दी मिलान गर्न नसकिएको भने होइन। नर्सिङ काउन्सिलका अनुसार करिब 1,10,000 जना रजिस्टर्ड नर्स छन्, जसमध्ये सरकारी अस्पतालमा 15,000, निजीमा 18,000 र करिब 29,000 नर्सहरू विदेशिएका छन्। झण्डै 50,000 नर्सहरू बेरोजगार रहेको नर्सिङ एसोसिएसनले जनाएको छ। सरकारी अस्पतालमा जस्तै निजी अस्पतालमा समेत नर्सहरूले आफ्नो पेसालाई सम्मानित मानिएको अनुभव गर्न सकेका छैनन्। विराटनगरको एक निजी अस्पतालमा कार्यरत नर्स कृपा साखी भन्छन्, लेबर एक्टले जति भनेको छ त्यो भन्दा बढी आवर्स घटाइराखेको छ र स्यालेरी पनि तपाईँको एकदम मिनिमम नेपाल सरकारले तोकेको स्यालेरी होइन, त्यसको हाफ भन्दा पनि कममा काम खटाइरहेको छ। एउटा अर्को भनेको नर्स पेसेन्ट रेसियो, एउटा नर्सको लागि कतिजना पेसेन्ट हुनुपर्ने हो त, त्यो म्यान पावरको कमीले गर्दाखेरि एउटै नर्सले धेरैजना बिरामी हेर्नु परेको अवस्था छ। त्यसले गर्दाखेरि क्वालिटी केयरमा चाहिँ अलिकति कम्प्रोमाइज भइरहेको छ। यी सब कारणले गर्दाखेरि चाहिँ अब नेपालको नर्सेसहरू एकदमै धेरै विदेशी राख्नु भएको छ। नर्सहरूले स्वास्थ्य संस्थाबाट पर्याप्त सेवा सुविधा पाउन नसक्नुको प्रमुख कारण गुणस्तरीय उत्पादनको कमीले भएको कतिपय स्वास्थ्य कर्मीकै बुझाइ छ। नर्सहरूको क्षमता वृद्धिका लागि शैक्षिक संस्थाले ध्यान दिन नसकेकाले पनि सो समस्या निम्तिएको साखी बताउँछिन्। उनले भनिन्, आफ्नो हस्पिटल नभएको कलेजहरूले प्र्याक्टिकल गर्न लाँदाखेरि सफिसियन्ट प्र्याक्टिकल नपुगेर हो कि कतिपय नर्सिङ कलेजहरूमा चाहिँ जुन क्वालिटीको नर्सेस निक्लिनु भएको छ उहाँले पछि गएर चाहिँ अब आफू पनि कम्पिटेन्ट त्यति नभएको कारणले गर्दाखेरि भोलिन्टरीली पनि काम गरिदिने होइन। अब त्यो भोलिन्टरीली बिना पैसा उहाँहरूले यतिकै काम गरिदिँदाखेरि अरू नर्सेसहरू जसले चाहिँ अब अलिकति उहाँहरू कम्पिटेन्ट हुनुहुन्छ, भोलिन्टरी काम गर्न सक्नुहुन्न, उहाँहरूलाई पनि अप्ठ्यारो भएको छ। नर्सिङ क्षेत्रमा उत्पादन हुने जनशक्तिका प्रमुख आवश्यकता नै पर्याप्त मात्रामा प्रयोगात्मक अभ्यास हो। तर प्रमाणपत्र तहमा नर्सिङ पढाइ हुने अधिकांश शैक्षिक संस्थाले विगतमा सैद्धान्तिक विषयलाई धेरै मात्रामा प्राथमिकता दिँदा उत्पादित जनशक्तिको क्षमतामा वृद्धि नभएको देखिएको छ। तर पछिल्लो समय सो अवस्थामा सुधार आएको देखिएको छ। पर्याप्त प्रयोगात्मक अभ्यासका लागि आफ्नै 100 बेडको अस्पताल भएका संस्थाले मात्र नर्सिङ पढाउन पाउने व्यवस्था चिकित्सा शिक्षा आयोगले गरेसँगै गुणस्तरीय जनशक्ति उत्पादन हुने अपेक्षा गरिएको छ। 122 नर्सिङ कलेज मध्ये 100 बेडको अस्पताल नभएका 78 वटा शैक्षिक संस्थाहरू बन्द भएका छन्। आवश्यक पूर्वाधार नपुगेको भन्दै बन्द भएका शैक्षिक संस्था सञ्चालकहरूले भने विद्यार्थीहरू स्वदेशमा नर्सिङ अध्ययन गर्न नपाएर विदेश जाने क्रम बढेको जिकिर गरिरहेका छन्। तर सो भनाइमा सत्यता नभएको सरकारी तथ्याङ्कले जनाएको छ। पछिल्लो 2 वर्षको अन्तरालमा नर्सिङका लागि करिब 150 जना विद्यार्थी मात्र विदेशिएको चिकित्सा शिक्षा आयोगले जनाएको छ। आयोगका सदस्य सचिव डाक्टर भोजराज काफले भन्छन्, नर्सिङमा विद्यार्थी असाध्यै कम भएको छ। एमबिबिएसको अलि धेरै गएको छन्, असाध्यै कम छ। 2 वर्षको हेर्दाखेरि 150 जति पनि गएको छैन। 2 वर्षदेखि इलिजिबिलिटी दिइरहेछ। यहाँबाट हामीसँग जति नर्सिङ पढाउने कलेजहरू छन् नि, कलेजहरूमा कोटा नै फुलफिल भएको छैन, आधा पनि फुलफिल भएको छैन। कतिपय कलेजहरूमा हामीले पठाएका छात्रवृत्तिमा गएका मात्रै विद्यार्थीहरू पढिरहेछन्। नर्सिङ पढ्ने कलेजहरूमा 600-700 मात्रै भर्ना भएको छन्, अरू भर्ना भएको छैन। हाल नेपालमा प्रमाणपत्र तहमा नर्सिङमा अध्यापन गराउने शैक्षिक संस्था 44 वटा छन्। भएका शैक्षिक संस्थामा समेत भर्ना क्षमता भन्दा कम विद्यार्थी आकर्षित हुने गरेको तथ्याङ्क पाइनुले यस क्षेत्रको नियमन सही ढंगले भइरहेको बुझ्न सकिन्छ। तसर्थ शैक्षिक संस्था सञ्चालनका लागि सम्बन्धन दिने संस्थाले समेत कुनै पनि क्षेत्रमा गुणस्तरीय जनशक्ति उत्पादन हुने सुनिश्चितता गरेर मात्र अनुमति दिनु जरुरी छ। रेडियो कान्तिपुरका लागि विराटनगरबाट सहकर्मी देवनारायण शाहको सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्तार। सोभियु निर्वाचनका लागि 62वटै आङ्गिङ क्याम्पसमा चुनाव सञ्चालन समिति गठन भइसकेको त्रिभुवन विश्वविद्यालयले जनाएको छ। सोभियु केन्द्रीय निर्वाचन अनुगमन तथा समन्वय समितिका सदस्य सचिव प्राध्यापक पशुपति अधिकारीले 62वटै आङ्गिङ क्याम्पसमा समिति गठन भएसँगै चुनाव हुने पक्का भएको बताउनुभयो। यसअघि त्रिभुवन विश्वविद्यालयले आगामी चैत्र 5 गते हुने सोभियु निर्वाचनको कार्यतालिका प्रकाशन गरिसकेको छ। कार्यतालिका अनुसार चुनावका लागि सङ्घ संगठन र समूह दर्ता भोलिका लागि तोकिएको छ। भोलि अपराह्न 3 बजेसम्म दर्ताको समय तोकिएको छ। फागुन 21 गते मतदाता सूची प्रकाशित गर्ने कार्यतालिका छ। यस्तै फागुन 25 गते मतदाता सूची उप दाबी विरोध गर्ने समय तोकिएको छ भने मतदाता सूची उप दाबी विरोध छानबिन गरी अन्तिम नामावली सोही दिन बेलुका 5 बजे गर्ने कार्यतालिका छ। फागुन 26 गते बिहान 11 देखि अपराह्न 2 बजेसम्म उम्मेद्वारका लागि मनोनयन पत्र वितरण गर्ने कार्यतालिका छ। त्यस्तै फागुन 27 गते उम्मेद्वारको मनोनयन पत्र दाखिला भएपछि बेलुका 5 बजे उम्मेद्वारको नामावली प्रकाशन गर्ने लगायतका कार्यतालिका तय भएको त्रिवीले जनाएको छ।
गण्डकी प्रदेश सभाको अधिवेशन अन्त्य भएको छ। प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुख पृथ्वीमान गुरुङले चालू अधिवेशन अन्त्य गर्नुभएको हो। गण्डकीका प्रदेश प्रमुख गुरुङले एक सूचना जारी गर्दै आज मध्यराती 12 बजेबाट लागू हुने गरी प्रदेश सभाको अधिवेशन अन्त्य भएको घोषणा गर्नुभएको हो। केन्द्रमा फेरिएको राजनीतिक समीकरणसँगै गण्डकी प्रदेश सरकार समेत ढल्ने निश्चित जस्तै भइसकेको बेला गण्डकी प्रदेश सभाको चालू अधिवेशन अन्त्य भएको हाम्रा सहकर्मीले जनाएका छन्। हिजो प्रदेश सभाको बैठकमा प्रदेश प्रमुख गुरुङले सम्बोधन गरेपछि सभामुख कृष्ण धितालले अर्को सूचना जारी नभएसम्मका लागि संसद बैठक स्थगित गर्नुभएको थियो। प्रविधि मैत्री सिकाइका लागि प्रदेश 1 का सामुदायिक विद्यालयमा स्थापित सूचना प्रविधि प्रयोगशालाबाट विद्यार्थीले अपेक्षित लाभ लिन सकेका छैनन्। विद्यालय तहमै कम्प्युटर हार्डवेयर सफ्टवेयर र सूचना प्रविधि सम्बन्धी सिकाइ प्रदान गर्न सुरु गरिएको यो कार्यक्रम दक्ष प्रशिक्षक जनशक्ति र उपकरण मर्मतको स्रोत नहुँदा निष्प्रभावी बनेको छ। थप विवरणसहित धनकुटाबाट सहकर्मी विनोद घिमिरे। धनकुटा सदरमुकाममा रहेको गोकुण्डेश्वर बाल मन्दिर माध्यमिक विद्यालयले कक्षा 3 देखि 8 सम्म 100 पूर्णाङ्कको ऐच्छिकमा कम्प्युटर विषय राखेको थियो, तर प्रशिक्षक जनशक्ति र उपकरण मर्मत गर्ने स्रोत जुटाउन नसकेपछि उक्त विषय हटाएको छ। ल्याब स्थापना भए पनि कम्प्युटर विषय शिक्षणका लागि दरबन्दीका प्रशिक्षक छैनन्। विद्यालय आफैले कम्प्युटर विषय पढाउने जनशक्ति व्यवस्थापन गर्न नसकेको गोकुण्डेश्वर बाल मन्दिर माध्यमिक विद्यालयका प्रधानाध्यापक दामोदर मिश्रको भनाइ छ। जनशक्तिको पनि समस्या भयो, अर्को समस्या मेन्टेनेन्सको ठूलो समस्या रहेछ। यसैले कम्प्युटर विषय चलाउनै गाह्रो भएकोले हामीले तल्लो तहमा कम्प्युटर विषय हटाउँदै गइरहेछौँ र माथिल्लो 11-12 मा चाहिँ नियमित रूपले ऐच्छिक विषय पढाइरहेछौँ। धनकुटाकै भिरगाउँमा सञ्चालित श्रीमान टङ्क माध्यमिक विद्यालयको सूचना प्रविधि प्रयोगशालामा 20 वटा कम्प्युटर र सहायक उपकरण छन्। यो विद्यालयको कक्षा 6, 7 र 8 का विद्यार्थीले विज्ञान र प्रविधि विषयमा कम्प्युटर पनि पढ्नुपर्छ, तर सैद्धान्तिक तथा प्रयोगात्मक कक्षा सञ्चालनका लागि दरबन्दीका कम्प्युटर शिक्षक छैनन्। कम्प्युटर लगायत बिग्रेका सहायक उपकरण मर्मत गर्ने स्रोत र जनशक्ति छैन। यसरी सूचना प्रविधि प्रयोगशाला प्रभावकारी बन्न नसकेको विद्यालयका प्रधानाध्यापक नरबहादुर विश्वकर्मा बताउँछन्। एउटा सामुदायिक विद्यालयमा कम्प्युटरको छुट्टै शिक्षाको व्यवस्थापन कमै मात्रामा हुन्छ, हुँदैन भन्दै पनि हुन्छ। हामीले निजी स्रोतमा कम्प्युटर शिक्षाको व्यवस्थापन गरेका छौँ, तर जति मात्रामा दक्षता त्यो कम्प्युटर सञ्चालन गर्नुपर्नेमा हुनुपर्छ त्यति मात्रामा हामीसँग नभएकै हो। त्यसैको कारणले यसलाई सञ्चालनमा कठिनाइ परेको छ। उपकरण भए पनि दक्ष प्रशिक्षक जनशक्ति सञ्चालन र मर्मतका लागि स्रोत जुटाउन नसक्दा प्रदेश 1 का सामुदायिक विद्यालयमा सूचना प्रविधि प्रयोगशाला निष्प्रभावी बनेका यी दुई नमुना उदाहरण हुन्। प्रदेश 1 को सामाजिक विकास मन्त्रालयले आर्थिक वर्ष 2076-77 यता प्रदेश 1 का 14 वटै जिल्लाका 338 सामुदायिक विद्यालयमा सूचना प्रविधि प्रयोगशाला, स्मार्ट र ई कक्षा व्यवस्थापनका लागि 13 करोड 68 लाख रुपियाँ लगानी गरेको छ। उपकरण सहितका प्रयोगशाला स्थापना गरे पनि प्रशिक्षक जनशक्ति र सञ्चालन कोषको व्यवस्था गरेको छैन। तर प्रदेश 1 को शिक्षा विकास निर्देशनालय धनकुटाका अधिकृत सन्तोष बराल विद्यालयमा स्थापित कम्प्युटर ल्याब सञ्चालनका लागि प्राविधिक जनशक्ति व्यवस्थापन भइरहेको दावी गर्छन्। बराल भन्छन्, प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले स्वयंसेवक शिक्षकको रूपमा शिक्षकहरू उपलब्ध गराउन सुरु गरेको छ। विद्यालयहरूमा स्वयंसेवक शिक्षकहरू उपलब्ध हुनुहुन्छ। केही विद्यालयहरूले कम्प्युटर शिक्षकको रूपमा माग गर्नु भएको छ र सो अनुसारको कम्प्युटर शिक्षकको कोटा उपलब्ध गराएको छ। संघीयता कार्यान्वयन हुनु अघि शिक्षा मन्त्रालय र त्यसपछि प्रदेश 1 को सामाजिक विकास मन्त्रालयले सामुदायिक विद्यालयमा सूचना प्रविधि प्रयोगशालाका लागि कम्प्युटर र सहायक उपकरण सामग्री उपलब्ध गराउँदै आएको छ, तर यो कार्यक्रमबाट विद्यार्थीहरूले अपेक्षित लाभ लिन भने सकेका छैनन्। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा। कान्तिपुर डायरीमा अब कालीकोट डायरीको पालो। कालीकोट डायरीमा तुलाराम पाण्डेको नमस्कार। कालीकोटका 2वटा स्थानीय तहमा फागुन 1 गते नयाँ शैक्षिक सत्र सुरु भए पनि पाठ्य पुस्तक नहुँदा पठन पाठन प्रभावित भएको छ। जाडो बिदा हुने तिला गुफा नगरपालिका र महाबाई गाउँपालिकामा फागुन 1 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु भएको हो। यहाँका अन्य 7वटा स्थानीय तह खाँडाचक्र, शुभकालिका, नरहरिनाथ, सान्नी त्रिवेणी, राजकोट, पञ्चलझरना र पलन्तामा भने वैशाख 1 गतेदेखि शैक्षिक सत्र सुरु हुनेछ। पाठ्य पुस्तक वैशाख अघि आउन सम्भव नभएकाले हिउँदे बिदा हुने विद्यालय मर्कामा परेको निमित्त शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख प्रकाश चन्द्र धितालले बताउनुभयो।
झण्डै 4 दशक लगाएर निर्माण भएको बहुचर्चित कोटबाडा विमानस्थल पुग्न केबल कार सञ्चालन गरिने भएको छ। सदरमुकाम मान्मको डाँडाबाट पारिपट्टि पर्ने सुनथराली कोटबाडाको डाँडो जोड्ने केबल कार निर्माण गर्न सरकारवालाले पहल थालेका हुन्। मान्मबाट कोटबाडा पुग्न पैदल 6 घण्टा र गाडीमा 2.5 घण्टा लाग्ने गर्छ। 2042 सालमा सर्वे भएर निर्माण थालिएको कोटबाडा विमानस्थल हाल कालोपत्रे भए पनि जहाज आएको छैन। आगामी चैत्र पहिलो साता सम्पन्न हुने स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा 2वटा विद्यार्थी संगठनले महिला नेत्रीलाई सभापतिको उम्मेद्वार बनाएका छन्। जिल्लाकै पुरानो तिला कर्णाली बहुमुखी क्याम्पस ताडीको सभापतिमा एमाले निकट अनेरा सोबिउले शर्मिला कुमारी साई र माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले जनचेतना बहुमुखी क्याम्पस मेलमुडीको सोबिउ सभापतिमा पार्वती सञ्जाललाई उम्मेद्वार बनाएका हुन्। दुवै महिला नेत्री जिल्ला कमिटिका कोषाध्यक्ष हुन्। कालीकोटमा 13औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड महाबै गाउँपालिकाको कुनीमा सम्पन्न भएको छ। राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने नाराका साथ आयोजित रनिङ सिल्डमा खाडाचक्र नगरपालिका प्रथम, तिलागुफा नगरपालिका तृतीय र राजकोट नगरपालिका तृतीय भएका छन्। 9वटै स्थानीय तहका खेलाडी सहभागी राष्ट्रपति रनिङ सिल्डमा नगद सहित प्रमाणपत्र वितरण गरिएको जिल्ला खेलकुद विकास समितिका अध्यक्ष गणेश बहादुर साईले बताउनुभयो। हवस् त कालीकोट डायरी आजलाई यति नै। तुलाराम पाण्डे बिदा हुन्छु। नमस्कार। अब आर्थिक प्रसंग। बागमती प्रदेश सरकारले बाँझो जग्गा उपयोगका लागि कार्यविधि ल्याएको छ। बाँझो जमिनमा खेती गर्न प्रोत्साहनका लागि बाँझो जमिनमा करार खेती कार्यक्रम कार्यान्वयन कार्यविधि ल्याएको बागमती प्रदेशको कृषि तथा पशुपञ्च विकास मन्त्रालयका सचिव डाक्टर शरण कुमार पाण्डेले बताउनुभयो। उहाँका अनुसार खेती गर्न चाहने व्यक्तिले करिब 2 रोपनी जग्गा 5 वर्षका लागि लिनुपर्ने र जग्गाधनीले 2 रोपनी जग्गा कम्तीमा 5 वर्षका लागि दिनुपर्ने कार्यविधिमा उल्लेख छ। प्रदेशले कार्यक्रमका लागि 1.5 करोड रुपैयाँ बजेट समेत विनियोजन गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। युक्रेनमा भएको युद्धलाई लिएर अमेरिका र युरोपेली सहयोगीले G20 राष्ट्रको समूहलाई मस्कोमा द्वन्द्व अन्त्य गर्न दबाव जारी राख्न आग्रह गरेका छन्। विश्वलाई युक्रेन रुस द्वन्द्वले अस्थिर बनाएको भन्दै मस्कोको द्वन्द्व अन्त्य गर्न आग्रह गरेको रोइटर्सले जनाएको छ। रुसले भने पश्चिमा प्रतिनिधिहरू आफ्नो आर्थिक असफलताको जिम्मेवारी मस्कोमा सार्न चाहेको आरोप लगाएको छ। रुसले युक्रेनमा युद्ध सुरु गरेको 1 वर्ष पूरा भइसकेको छ। G20 देशका विदेश मन्त्रीहरू भारतको नयाँ दिल्लीमा एक दिने बैठकका लागि भेला भएका हुन्। अब खेल प्रसंग। नेपाल अर्को वर्ष श्रीलङ्कामा हुने आइसिसी अन्डर-19 विश्वकपमा पुगेको छ। आज भएको खेलमा युएईलाई 7 रनले पराजित गर्दै नेपाल अर्को वर्ष श्रीलङ्कामा हुने विश्वकपमा पुगेको हो। युएईको अजमान स्थित इडेन गार्डन ओभल मैदानमा 192 रनको लक्ष्य पछ्याएको युएईलाई नेपालले 48 ओभरमा 184 रनमा अल आउट गर्यो। नेपालका लागि दिपेश कणेलले 5 विकेट लिए। हेमन्त धामी र सुभाष भण्डारीले 2 विकेट हात पारे। 6 राष्ट्र सम्मिलित यस प्रतियोगिताको विजेता टोली बन्दै नेपाल अर्को वर्ष श्रीलङ्कामा हुने आइसिसी अन्डर-19 विश्वकपमा पुगेको हो। नेपालले सबै 5 खेल जित्यो भने युएईले 5 मध्ये 4 खेल जित्यो। नेपालले 2016 यता आइसिसी अन्डर-19 विश्वकप खेलेको छैन। युएईका लागि कार्ल डिसुजाले 50 रन बनाए। आर्यन सक्सेना 34, आर्यन शर्मा 32, अमर बदामी 19 रनमा आउट भए। यसअघि इडेन गार्डन ओभल मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपाल 48.5 ओभरमा 191 रन बनाएर अल आउट भएको थियो। कप्तान देव खनालले बनाएको 51 रनको अर्धशतकले नेपालले खेल्न पुनरागमन गरेको थियो। उत्तम थापा मगरले 36 रन बनाए। विशाल विक्रम केसीले मध्यक्रममा 38 रन बनाएपछि नेपालले चुनौतीपूर्ण स्कोर बनाउन सक्यो। युएईका लागि ध्रुव पराशरले 3 विकेट लिए। हरिश शेट्टी र कप्तान आयन खानले 2 विकेट लिए। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक एकदिवसीय अन्तर्राष्ट्रिय सिरिजको दोस्रो खेलमा नेपाल आयोजक युएईसँग 68 रनले पराजित भएको छ। लगातार 5 खेलमा जित निकालेको नेपालको विजय यात्रामा पनि पूर्ण विराम लागेको छ। दुबई अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आज भएको खेलमा टस जितेर फिल्डिङ रोजेको नेपाल सामु युएईले 208 रनको लक्ष्य पेश गरेको थियो। जवाफी ब्याटिङमा उत्रिएको नेपाल 31.5 ओभरमा 139 रन बनाएर अल आउट भयो। नेपालका लागि कुशल मल्लले 60 रनको योगदान गरे पनि जितका लागि पर्याप्त बन्न सकेन। त्यस्तै सन्दीप लामिछाने 26 रनमा अभिजित रहे। नेपालका लागि अर्का ब्याट्सम्यान आसिफ शेखले 17 रन जोड्नु बाहेक अन्यले दोहोरो अङ्कको रन जोड्न सकेनन्। खराब ब्याटिङ प्रदर्शन गरेको नेपालले 3 खेलाडीलाई शून्यमा गुमायो। ज्ञानेन्द्र मल्ल, कप्तान रोहित पौडेल र आरिफ शेखले
खाते खोल्न सकेनन्। बलिङतर्फ युएका रोहन मुस्ताफा र कार्तिक मैपनले समान 3 विकेट लिए। जुनैद सिद्दिकीले 2 विकेट हात पारे। ब्याटिङतर्फ युएका लागि आसिफ खानले 72 रन बनाए भने रोहन मुस्ताफाले 52 रनको अभिजित पारी खेले। नेपालका लागि सन्दीप लामिछानेले 3 विकेट लिए। नेपालले लिग 2 मा युएलाई अहिलेसम्म हराउन सकेको छैन। 30 खेल खेलेको नेपाल 13 जित र 15 हार बेहोर्दै 28 अङ्कसहित तालिकाको 6औं स्थानमा छ। समान खेल खेलेको युए 14 जित र 13 हार बेहोर्दै 31 अङ्कसहित 5औं स्थानमा छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि खिलनाथ र सुरजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।